हेलो फ्रेंड्स, वेलकम बैक टू माय न्यू यूट्यूब चैनल। आज को ब्लग स्टार्ट करते रुकुम पश्चिम को झारमारे बाट। हमी अ झारमारे टावर जाँदैछम। बाटो एकदम अप्ठारो छ झारमारे जाने, बाइकले नटानेर हिँड्दै आइरन भएको छ, हिँड्दै हिँड्दै आउनु भएको। अनि यतातिर देख्नुहुन्छ यति राम्रो भ्यू छ, हेर्दा चाहिँ यति राम्रो भ्यूज देखिन्छ, तर एकदम गाह्रो छ क्या आउन। हिँड्दै हिँड्दै आउनु भएको होइन? यो साइडको मान्छेहरूले के गरी जीवन बिताउँदा हुन्, यति अप्ठ्यारो छ लागिरहेछ हिँड्ने। मजा आएको छ होइन? नयाँ ठाउँ, नयाँ ठाउँ। अझै 3 घन्टाको बाटो छ, हेर्नुहोस् गाइडहरू हामी माथि पुग्नलाई। गाह्रो छ हिँड्नलाई, बाइकले पनि तान्दैन, उकालोमा झर्दै हिँड्दै झर्दै हिँड्दै गर्नुपर्छ। साह्रै दुःख पाइयो झारमारे जान, फेरि बाइकले तान्दै तान्दैन। कता हो कता, हामी अनुसन्धार जङ्गलमा छौँ। एकदम दुःख पाइयो, गाह्रो छ, कता हो कता। हामी अब हामी जानुपर्ने यो डाँडातिर जानुपर्ने। अब हामी परसम्म मात्रै बाइकमा जान सक्छौँ, त्यस पछाडि पैदलै हिँड्दाखेरि पैदलै हिँडेर जानुपर्ने हुन्छ हामी। अब उहाँ तलबाट बाइकले नतानेर म एक्लै आएको यता सुनिल चाहिँ आउँदै हुनुहुन्छ, बिचेर देख्न सक्नुहुन्छ। हामी चाहिँ बाइक राखियो यहाँ चाहिँ यस्तो ठाउँमा बस्नुभएको रहेछ। यत्तिका सामान लगेर हामी दुईजना मात्रै टावर जानुपर्ने छ। बाटो कस्तो अप्ठ्यारो छ, यता यति ठुलो भिड छ होइन, गाह्रो छ। के गरी बस्नु यहाँ मान्छे, यहाँ पानी पुरै पानी टप्टुइरहेछ, यहाँ यस्तो बिकट ठाउँ छ, यस्तो बाटो छ। अगाडि हामी उता माथिसम्म बाइक चढाएको थिएँ मैले, अहिले चाहिँ तलै राखेर अब पैदल जान लागेको। बर्खाको बेला सामान चेन्ज गर्न आउँदाखेरि लास्टै दुःख पाइन्छ। यो साइडका मान्छेहरू के गरी बस्दा हुन् है, हामीलाई त यति धौइको बिस बोकेर हिँड्न लागेको। अब अझै यत्रो जानु छ यहाँबाट, यताबाट घुमेर गाह्रो छ। ढुङ्गा खस्लान भन्ने छ, अझ के गरी काम सक्दा हुने हो। चिसो लास्टै चिसो छ क्या, ज्याकेट लगाएको पनि चिसो छ। आउनुभयो त भाइ, कति घन्टा हिँड्नु भयो? 11 बजिसक्यो अहिले। कहाँसम्म पुग्ने हो त भाइ, हिँडेरै? यति तलसम्म चाहिँ बाइकमा ल्याएँ, अब हिँड्दै जाँदा बाइक पनि यति राखेको छ नि त्यो पाल टाँगेर, कहिले नहिँडेको यस्तरी। अब गाडी आयो भने गाडीमा हाल्ने भने हो। यो ठाउँमा चाहिँ ढुङ्गा खस्ने सम्भावना छ, त्यही भएर हामी फटाफट हिँड्न लाग्छौँ। अझै 2 घन्टा लाग्छ रे झारमारे पुग्न। लगभग हिँडियो अलिकति, लास्टै गाह्रो। म चाहिँ एकछिन गाडीमा आउनेछ,
गाडी आएपछि हामी चाहिँ गाडी कुरेर बस्ने हो अब हितमाथि गएर हामी चाहिँ गाडीमा सामान हालेर हामीले टावर पुऱ्याइदिन्छ हजुर हेर्नुहोस् गाइडहरू गाडी ऊ यहाँ तल आइसकेको छ हर्न बजाइरहेको छ अब हामी हितमाथि गएर चाहिँ बस्ने हो गाडीमा हालेपछि हल्का सहज हुनसक्छ अनाकान्छा ठाउँमा फसियो न यता जान सकिने न उता जान सकिने छ्याउ मात्र भयो गाह्रो छ यो बर्खाको बेला पहाडतिर काम गर्न आउने टावरमा काम गर्नु छ भने एकदम गाह्रो बाटो पनि बिग्रेको अब बाइक नजाने ठाउँमा त अब हिँडेरै जानुपर्ने हुन्छ र हाम्रो सामान यो यता छ अब एकजना आउँदै हुनुहुन्छ यता पछाडिबाट गाह्रो छ एकदम धोइराखेको यहाँ त अप्ठ्यारो बाटो छ यता देख्नुहुन्छ हाम्रो यही ढुङ्गा बाटो छ उकालो उकालो माथि जाने रे जान नसकेर पर्खेको तपाईँले पर्ख्याम कहुनाले पठाउने भने बर्खाको बेला को हो बर्खाको बेला पठाउने एकदम कारवाही हुनु पर्यो लास्ट समस्या बाटो यस्तो छ हालत चार घन्टा हिँडेर पनि यस्तो छ हालत त्यसो हुँ मुस्कोटको एउटा एउटा गाडीको हालत यस्तो छ झन् हाम्रो बाइकमा के होला यस्तो छ हालत ट्र्याक्टरलाई हिँड्न गाह्रो छ हामीलाई नहोला त यति दुःख पाइयो आज यतिको दुःख त कहिल्यै पाइएको थिएन त्यत्रो हिँड्न नसक्ने ठाउँमा यहाँ सामान लिएर जानु पर्दैछ हिँडेर यो बाटोमा ट्र्याक्टर पनि यति ढिलो आउँछ अहिले ट्र्याक्टर आएको भए देखाइदिन्थे यस्तो छ ठाउँ दुःख पाइयो आज मारे डाँडा कुकुरले नपाउने दुःख पाइयो आज धो है यहाँ त बस्नु त अब त सजिलो होला त ओह्रालो झर्ने यता माथि डाँडामा खै के डाँडा भन्छ हामी पनि पहिलोपटक आएको यता त्यही उता तल झर्ने बाटो अनि यता जाने बाटोबाट माथि उक्लिनु छ झारमारे पार्क प्रवेशद्वार भन्ने लेखेको रहेछ आठ बिस्कोट नगरपालिका 3 बल्ल बल्ल झारमारे डाँडामा आइपुग्यो अझै जानुपर्ने छ टावर चढ्नुपर्ने छ अब 15 मिनट पछाडि हाम्रो टावरमा आइपुग्छौँ
फाइनली हामी टावर गएर आइसक्यौँ। सरलाई चाहिँ टङ्गाइदिउँ टावरमा। आज काम गर्न सकिएन पानी परेको कारणले गर्दाखेरि। अब फेरि भोलि पनि हिँड्दै आउनुपर्ने हुन्छ उताबाट। हामी आएको यताबाट हो। यस्तो छ अनाकण्डा ठाउँ। फाइनली हामी आइपुग्यो हामी बस्ने कोठामा। जाडो भइरहेछ, चिसो लागेर होइन, एकदम जाडो लागेको छ। काम पनि गइसक्यो। के ठाउँ भन्छ यसलाई? नद्द। पश्चिम रुकुमको नद्द मजाको गाउँ छ है। पर हेर्दाखेरि मगमा भन्ने कतै थियो त्यही हो उता पश्चिम। अहिले भर्खरै यहाँ ढुङ्गा खसेको छ एउटा। यस्तो मजाको ठाउँ छ। अलि जाडो लागिरहेछ क्या। पानीले चुट्यो पानीले भिजायो, भिजे पनि पानीमा भिज्यो रुकुमको डाटो। आज पनि पानीले भिजायो हामीलाई। आजलाई यति नै। नेक्स्ट ब्लग भोलि बिहान आउनुहुन्छ। मरिन्छु सारा।